नमस्कार सबैजनालाई हाम्रो आफ्नै युट्युब च्यानल ज्ञान संसार नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी हामीले विभिन्न प्लस टू ब्याचलर र लोकसेवासँग सम्बन्धित ब्याङ्किङ क्षेत्रको विभिन्न इक्जाम ओरिएन्टेड र महत्त्वपूर्ण प्रश्नहरू सोलुसन दिँदै अथवा तपाईँहरूलाई जानकारी गराउँदै त्यसको बारेमा डिस्कस गर्दै विगतदेखि आइरहेको कुरा जानकारी नै छ। त्यसैलाई हामी निरन्तरता दिनको लागि आज हामीले विशेष गरी ब्याङ्किङ सेक्टरमा अति नै महत्त्वपूर्ण टपिकको रूपमा रहेको निक्षेप परिचालन अर्थात् डिपोजिट मोबिलाइजेसनसँग सम्बन्धित आज केही कुरा गर्न आइसकेको छु। कृपया यस भिडियोको अन्त्यसम्म हेरी कस्तो हुन्छ भिडियो जस्तो हुन्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला भन्दै आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। है सुरुमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि डिपोजिटको बारेमा बुझ्नुपर्छ। यसको बारेमा तपाईँले डिटेलली बुझिसक्नु भएको छ, हाम्रो लाइभ क्लासमा आउनुभएको छ भने यो बुझिसक्नु भएको छ, र बुझ्नु भएको छैन भने योभन्दा अगाडि हाम्रो त्यसले बनाइसक्नु भएको भिडियो छ डिपोजिट के हो, त्यसका टाइप्सहरू के छन्, अन्य कुराहरू पनि त्यहाँ एक्सप्लेन भइसकेको छ, गएर तपाईँले इजिली त्यहाँ हेर्न सक्नुहुन्छ। राइट, अहिले चाहिँ त्यो डिपोजिट मोबिलाइजेसन अर्थात् त्यसको परिचालनसँग सम्बन्धित भएर आज हामीले कुन कुन कुरा भन्दाखेरि यसको डिटेल कन्सेप्ट है, यसको कन्सेप्ट है, यसको नेपालमा के छ समस्या है, अनि बिएफआइएसले बैङ्क तथा वित्तीय संस्थाहरूले कसरी है कसरी निक्षेप परिचालन गर्छन्, निक्षेप परिचालन कसरी गर्छन् गर्दछन् है, यी दुई चारवटा कुराहरूमा आज हामी के गर्छौँ डिस्कस गर्छौँ छलफल गर्छौँ है। सबैभन्दा पहिले हामीले के बुझ्न जरुरी छ भन्दा डिपोजिट मोबिलाइजेसन भनेको के हो है। डिपोजिट मोबिलाइजेसनको कन्सेप्ट बुझ्नुभन्दा अगाडि यसलाई हामी दुईवटा हामी थ्योरीबाट हेर्छौँ है। जस्तो भन्नाले यसको कन्सेप्टमा डिपोजिट मोबिलाइजेसन कन्सेप्टमा है एउटा अर्थशास्त्रको भाषाले छुट्टै भन्छ है, तपाईँ ब्याङ्किङ सेक्टरमा पढ्नेहरूको लागि ब्याङ्किङ भाषाले फेरि फरक भन्छ अर्थशास्त्रको भाषामा है, त्यसै गरी तपाईँको ब्याङ्किङको भाषामा ब्याङ्किङ ल्याङ्ग्वेजमा है के भन्छ त ब्याङ्किङ भाषामा के भन्छ त अर्थशास्त्रको भाषामा त्यो बुझ्नु के छ हामीलाई जरुरी छ है। अब हामीले के बुझ्नु जरुरी छ भने अर्थशास्त्रले डिपोजिट मोबिलाइजेसनलाई केलाई भन्छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाका डिपोजिट सङ्कलनका है कतिवटा प्रोडक्ट हुन्छ, मेनली तिनवटा प्रोडक्ट हुन्छ, चल्ती खाता, बचत खाता, मुद्दती खाता, तिनवटा हुन्छ र तिनवटाबाट बनेको हाइब्रिड अकाउन्ट जुन छ अर्थात् कल करेन्ट अकाउन्ट, यी सबै चारवटा अकाउन्टहरू मार्फत निक्षेपको अर्थतन्त्रमा रहेका विभिन्न ठाउँहरूबाट ब्याङ्क तथा वित्तीय संस्थाको लागि आवश्यक पर्ने स्रोतको व्यवस्थापन, त्यो फन्डको व्यवस्थापन, त्यो क्यासको व्यवस्थापन गर्ने कार्यसँग सम्बन्धित के छ भन्दाखेरि अर्थशास्त्रको भाषामा डिपोजिट मोबिलाइजेसन बुझ्नुपर्छ है। क्लियर हुनुभयो होइन, के रहेछ त अर्थशास्त्रको भाषा भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि अति नै आवश्यक पर्ने है अति नै महत्त्वपूर्ण पाठको रूपमा रहेको डिपोजिट है, विभिन्न खाताहरू मार्फत ब्याङ्कका विभिन्न खाताहरू मार्फत सङ्कलन गर्ने अर्थात् स्रोत म्यानेजमेन्ट गर्ने कार्यसँग सम्बन्धित के हो भन्दाखेरि डिपोजिट मोबिलाइजेसन हो। कसको भाषामा? अर्थशास्त्रको भाषामा है। यी कुरा तपाईँ हामी ब्याङ्कमा जागिर गर्ने भइसकेपछि ब्याङ्किङ भाषामा के भन्दो रहेछ त त्यसको बारेमा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि बुझ्नु अति नै आवश्यक छ है। अब अर्थशास्त्रको भाषामा के भन्छ भन्दा जसरी विभिन्न ब्याङ्किङ प्रोडक्टहरू मार्फत है ब्याङ्कका विभिन्न निक्षेपका खाताहरू मार्फत सङ्कलन गरिएको जुन पोर्सन अफ एमाउन्ट हुन्छ, जुन रकम हुन्छ, जुन मुद्रा हुन्छ, जुन फन्ड हुन्छ है, त्यसको चाहिँ नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी एकीकृत निर्देशिका है, ब्याङ्कको आन्तरिक कार्यविधि, अन्य ऐन नियमहरू, विभिन्न कानुनहरू सबैको फलो गर्दै उत्पादनशील क्षेत्रमा है भविष्यमा तुरुन्त अथवा
सकारात्मक रूपले रिकभरी हुने टाइपले त्यो त्यसको परिचालन गर्ने क्रेडिट क्रिएसन गर्नेसम्मको लगानी गर्नेसम्मको है कर्जाको सिर्जना गर्नेसम्मको है त्यसरी उपयोग गर्ने कार्यसम्मको समष्टिगत रूपलाई के भन्छ भन्दाखेरि निश्चय परिचालन भन्छ। कसको भाषामा? ब्याङ्किङ भाषामा। अब यसरी बुझ्नु पर्यो कि यस अर्थशास्त्रको भाषाले डिपोजिट मोबिलाइजेसनलाई के भन्छ भन्दाखेरि ब्याङ्कलाई आवश्यक पर्ने जुन के हुन्छ डिपोजिट हुन्छ है ब्याङ्कलाई आवश्यक पर्ने के हुन्छ डिपोजिट हुन्छ त्यो डिपोजिट है अर्थतन्त्रका विभिन्न क्षेत्रबाट है केबाट विभिन्न क्षेत्रबाट है के गर्ने चल्ती खाता बचत खाता है मुद्दती खाता यी खाताहरूबाट है ब्याङ्कमा डिपोजिट सङ्कलन गर्ने कार्यसम्मलाई के भन्छ भन्दाखेरि अर्थशास्त्र भाषामा डिपोजिट मोबिलाइजेसन भन्छ। ब्याङ्किङ भाषामा के भन्छ भन्दा तर ब्याङ्किङ भाषामा के भन्छ भन्दा यति मात्रै डिपोजिट मोबिलाइजेसन होइन यसरी सङ्कलन गरेको जुन एमाउन्ट हुन्छ त्यो एमाउन्ट विभिन्न तरिकाले क्रेडिट क्रिएसन गर्न अर्थात् सम्पत्तिको सिर्जना गर्न अर्थात् तपाईँको के भन्छ भन्दा स्रोतको व्यवस्थापन गर्न अर्थात् कर्जा लगानी गर्न यो सम्मको कार्यलाई के भन्छ भन्दाखेरि ब्याङ्किङ भाषामा डिपोजिट मोबिलाइजेसन भनेर भन्ने गर्छ। अब कुरा क्लियर हुनुभयो होइन क्लियर हुनुभयो होइन ओके यसरी चाहिँ हामीले अब के बुझ्नु पर्यो यसको कन्सेप्ट बुझ्नु पर्दाखेरि यी दुईवटा कन्सेप्टबाट है अर्थशास्त्रको भाषाबाट र ब्याङ्किङ भाषाबाट तपाईँले क्लियरली बुझ्नुभयो भने अब तपाईँले के बुझ्नु पर्यो भन्दा त्यसो भए अर्थशास्त्रको भाषामा है अर्थशास्त्रको भाषामा डिपोजिट मोबिलाइजेसनका है डिपोजिट कसका मोबिलाइजेसनका अर्थात् निश्चय परिचालनका विधिहरू के हुन सक्छन् अथवा कसरी परिचालन गर्छ त है अब यसरी हेर्नुहोस् अर्थशास्त्रको भाषा अनुसार अर्थशास्त्रको भाषा अनुसार है डिपोजिट मोबिलाइजेसनका डिपोजिट मोबिलाइजेसनका है विधिहरू अथवा कसरी परिचालन गर्छ भन्दाखेरि यसले परिचालन गर्ने भनेको चारवटा खाता अघि मैले जुन भने चल्ती खाता है बचत खाता है अर्को कुन छ मुद्दती खाता त्यसै गरी अर्को कुन छ करेन्ट अकाउन्ट यी चारवटा खाताहरू मार्फत निक्षेप के गर्छ परिचालन गर्ने गर्छ भनेर हामीले के गर्नुपर्ने बुझ्नुपर्ने भयो तर यदि तपाईँ ब्याङ्किङ सेक्टरमा काम गर्ने भएको हुनाले ब्याङ्किङ भाषा अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपको परिचालन कसरी गर्छन् त भन्दा यसरी गर्छ है कसरी गर्छ भन्दा ब्याङ्किङ भाषा अनुसार ब्याङ्कले निक्षेपको परिचालन कसरी गर्छ भन्दाखेरि जस्तो ब्याङ्कले क्रेडिट क्रिएसन गरेर के मार्फत ब्याङ्किङ भाषा अनुसार चाहिँ कसरी परिचालन गर्छ भन्दा है जस्तो साख सिर्जना मार्फत सङ्कलित जुन निक्षेप हुन्छ त्यसको चाहिँ के मार्फत साख सिर्जना मार्फत है त्यसै गरी के मार्फत भन्दा क्यापिटल मार्केटमा है क्यापिटल मार्केटमा लगानी मार्फत है त्यसै गरी अर्को के मार्फत गर्छ भन्दाखेरि सुन चाँदी खरिद बिक्री गरेर सुन चाँदी खरिद बिक्री गरेर है त्यसै गरी के गर्छ भन्दा विदेशी विनिमय फरेन एक्सचेन्जको काम गरेर विदेशी विनिमय त्यसै गरी गभर्मेन्ट सेक्युरिटिजहरू हुन्छ है अर्थात् सरकारी ऋणपत्रहरू सेक्युरिटिज यी यस्ता माध्यमबाट ब्याङ्क तथा वित्तीय संस्थाले के गर्छ निक्षेप परिचालन गर्छ है नर्मली तपाईँले यसरी बुझ्नु पऱ्यो कि सैद्धान्तिक रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निक्षेप परिचालन यसका खाताहरू निक्षेपका खाताहरू मार्फत के गर्छ भन्दाखेरि निक्षेपको परिचालन गर्ने गर्छ भनेर सम्झिनु पऱ्यो भने ब्याङ्किङ भाषामा त्यो सङ्कलित जुन निक्षेप हुन्छ जुन सङ्कलित तपाईँको डिपोजिट हुन्छ त्यसको चाहिँ विभिन्न स्रोतहरू अथवा विभिन्न क्षेत्रहरू जस्तो कि क्यापिटल मार्केट त्यसमा लगानी गरेर सुन चाँदीको खरिद बिक्री गरेर ट्रेजरी बिल जस्ता सरकारी सुरक्षण पत्रमा के गरेर त्यसको खरिद बिक्री गरेर है साक्षीजना गरेर
है विभिन्न फाइनेंसियल मार्केट डेरिवेटिव मार्केट में लगानी करें इसी के भादा खी बैंक तथा वित्तीय संस्था के भाजा निक्षेप को परिचालन करने काम करद इस बुझ्नु पर्ने हुन्छ। अब तपाईलाई एग्जाम में आयो बैंक तथा वित्तीय संस्थाहरुले निक्षेप को परिचालन कसरी गर्छन् है अथवा तपाईले सैद्धान्तिक रूप में बैंक तथा वित्तीय संस्था को निक्षेप परिचालन कसरी हुन्छ भनेर अब कन्फ्युज नहुने कसरी कन्फ्युज नहुने भन्दाखेरि यदि सैद्धान्तिक रूप में निक्षेप को परिचालन कसरी गरिन्छ भनेर आयो भने तपाईलाई के लेख्ने चारवटा खाता चलती खाता बचत खाता मुद्दती खाता हई यी चारवटा अथवा कल करेन्ट खाता यी खाता मार्फत परिचालन गर्छ भनेर लेख्ने र बैंक तथा वित्तीय संस्थाहरुले कसरी परिचालन गर्छ भन्दा यहाँ मैले लेखे जस्तै साक्षी जना मार्फत अर्थात क्रेडिट क्रिएसन मार्फत पूंजी बजार में लगानी मार्फत डेरिवेटिव मार्केट फाइनेंसियल मार्केट में लगानी मार्फत हई सुन चाँदी खरीद बिक्री मार्फत विदेशी डलर खरीद बिक्री मार्फत विदेशी विनिमय है त्यसैगरी तपाईको अन्य मैले यहाँ लेखे जस्तै अन्य सेक्टर में तपाई मार्फत के गर्न सक्छ भन्दाखेरि त्यो फन्ड को त्यो निक्षेप को परिचालन गर्दछ भनेर तपाईले आन्सर लेख्नु पर्ने हुन्छ। कुरा क्लियर बुझ्नु भयो लेख्ने प्रयास गर्नुस् र लेख्दाखेरि केही समस्या भयो कमेन्ट गर्नु होला यसको आन्सर चाहिँ हामीले तपाईलाई अथवा यसको फर्दर डिस्क्रिप्सन अथवा फर्दर डिटेल्स हामी कमेन्टमा तपाईलाई रिप्लाई मार्फत पनि गरिदिने छौ अथवा हाम्रो सोशल मिडियाहरु छन् त्यहाँ पनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ मेसेज गर्न सक्नुहुन्छ हामीले के भन्छ त्यति सक्दो छिटो रिप्लाई गर्ने छौ। अब यति बुझिसकेपछि है यति बुझिसकेपछि नर्मली तपाईले कन्सेप्ट बुझ्नुभयो बैंक तथा वित्तीय संस्थाले कसरी परिचालन गर्छ भन्ने कुरा बुझिसक्नुभयो यति बुझिसकेपछि नेपालमा बैंक तथा वित्तीय संस्थाहरूले भोग्नु परेका अथवा नेपालको बैंकिङ क्षेत्रमा रहेका निक्षेप परिचालनसँग सम्बन्धित समस्याहरू के हुन सक्छन् त है समस्याहरू के हुन सक्छन् त जस्तो कि नेपालमा है नेपालमा तरलता कस्तो छ भोलाटाइल छ अर्थात दोहोरिने प्रकृति के छ भने तरलता समस्या छ जस्तो दसैँको समयमा पैसा कताबाट आउँछ एकदमै पैसाको फ्लो एकदमै बढिराको हुन्छ तर कुनै समयमा पैसाको एकदमै अभाव भइराखेको हुन्छ अर्थात दोहोरिने प्रकृतिको है बारम्बार दोहोरिने प्रकृतिको के छ भन्दाखेरि तरलता समस्या छ नेपालमा त्यसले गर्दाखेरि स्रोतको परिचालन गर्नको लागि पनि अथवा निक्षेपको परिचालन गर्नको पनि के छ समस्या देखिन्छ। त्यसैगरी नेपालको परिप्रेक्ष्यमा हेर्ने भने सबैभन्दा बढी पैसा ठूला ठूला बिग हाउसहरू है ठूला ठूला के छन् इन्टरप्राइजेसहरू ठूला ठूला के छ संघ संस्थाहरू तिनीहरूसँग के छ वेयर हाउसहरू तिनीहरूसँग के छ धेरै मात्रामा पैसा छ है के छ धेरै मात्रामा पैसा छ है पैसा भइसकेपछि उनीहरूले के गर्छन् भन्दाखेरि डिपोजिट कलेक्सनको बेला उनीहरूले बैंक तथा वित्तीय संस्थामा डिपोजिट राख्दा र बैंकबाट लेन्डिङ अथवा तपाईं कर्जा लिदाखेरि क्रेडिट लिदाखेरि के गर्छन् बार्गेनिङ गर्ने गर्छन् ठूलो बार्गेनिङ गर्ने गर्छन् हो त्यो बार्गेनिङ गर्ने कुराले गर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप परिचालनमा के छ समस्या रहेको छ है त्यसैगरी तपाईले अर्को समस्याको रूपमा हेर्नुपर्ने हो भने नेपालमा कतिवटा स्थानीय तहमा बैंक तथा वित्तीय संस्था पुगेका छन् अहिलेको कन्डिसनमा हेर्नुहुन्छ भने 752 स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरू अन्तर्गत वाणिज्य बैंकको शाखाहरू पुगिसकेको छ है त्यसले गर्दाखेरि के गर्नुपर्छ भौगोलिक विकटता नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने भौगोलिक विकटता एकदमै के छ गाह्रो छ कृषि विकास बैंकको लेटेस्ट शाखाको रूपमा झुरी जातिमा जुन पुग्यो वाणिज्य बैंक स्थानीय तहमा है त्यहाँ के छ भन्दा निक्षेप सङ्कलन गर्न कति समस्या छ पूर्वाधारको हिसाबले हेर्नुहोस् है सेक्युरिटीको हिसाबले हेर्नुहोस् है अनि धेरै कुराले गर्दा के छ त्यहाँ समस्या देखिन्छ पैसा सङ्कलन गर्नको लागि डिपोजिट कलेक्सन गर्नको लागि र त्यसरी सङ्कलन गरिएको जुन डिपोजिट छ जुन विकट ठाउँमा जुन दुर्गम ठाउँमा
त्यहाँ सङ्कलन गरिएको जुन डिपोजिट छ त्यो त्यही ठाउँमा परिचालन गर्नको लागि के छ समस्या छ अथवा त्यही ठाउँमा लगानी गर्नको लागि समस्या छ किन भन्दाखेरि त्यहाँ ठुला ठुला बिग हाउसहरू छैनन् ठुला ठुला इन्टरप्राइजेसहरू छैनन् ठुला ठुला बिजनेस अर्गनाइजेसनहरू छैनन् है अब त्यसो भइसकेपछि त्यहाँको पैसा के गर्नुपर्छ फेरि लिएर काठमाडौँमा अथवा ठुला बिग सिटिजहरूमा त्यो पैसा के गर्नुपर्छ लिएर के गर्नुपर्छ लगानी गर्नुपर्ने हुन्छ भनेपछि के हुने भयो कस्ट अफ फन्ड के हुने भयो एकदमै बढी हुने भयो त्यस कारणले गर्दाखेरि नेपालमा निक्षेप परिचालनमा के छ समस्या छ है त्यसै गरी तपाईँले हेर्नुहुन्छ भने है त्यसै तपाईँले हेर्नुहुन्छ भने नेपालमा अझै पनि वित्तीय पहुँच र वित्तीय साक्षरता के छ पूर्ण पुगेको छैन है त्यसले गर्दाखेरि के हुन्छ भन्दा जति मान्छेहरू छन् सर्वसाधारण मान्छेहरू छन् बैङ्क तथा वित्तीय संस्थाको महत्त्व नबुझ्दा त्यसले प्रवाह गर्ने हरेक सेवाहरूको बारेमा स्पष्ट नहुँदा तिनीहरू छाया ब्याङ्किङतर्फ के गरिरहेको छन् मुभ भइराखेको छन् अर्थात् छाया ब्याङ्किङतर्फ उन्मुख भइराखेका छन् जसले गर्दाखेरि के भइराखेको छ निक्षेप परिचालनमा बैङ्क तथा वित्तीय संस्थालाई के भइराखेको छ समस्या भइराखेको छ त्यसै गरी तपाईँ हाम्रो अथवा छिमेकीको दाजुभाइ दिदीबहिनीहरू कहाँ जानुभएको छ विदेश जानुभएको छ है पैसा कमाउनको लागि बाहिर जानुभएको छ तर उहाँहरूले पठाउने जुन त्यो रिमिटान्स छ जुन विप्रेसन छ त्यो फिक्स छ छैन नि भोलाटाइल छ चेन्जेबल छ है कुनै महिना इन्क्रिज भइराखेको हुन्छ भने कुनै टाइममा के भइराखेको छ डिक्रिज भइराखेको छ र त्यो डिप्रेसनले ब्याङ्कको तरलता ब्याङ्कको डिपोजिटमा के गर्छ ब्याङ्कको निक्षेप सङ्कलनमा डाइरेक्ट इम्प्याक्ट भइराखेको हुन्छ त्यसले गर्दाखेरि त्यो डिप्रेसनको दरमा हुने फ्लक्चुएसनले गर्दाखेरि पनि निक्षेप परिचालनमा के छ समस्या देखिन्छ है त त्यसै गरी तपाईँको अर्को पर्सपेक्टबाट हेर्ने हो भने है अर्को तरिकाबाट हेर्ने हो भने नेपालमा जुन भर्खरै बजेट आइसकेको छ है बजेटमा हुने जुन पुँजीगत खर्च छ त्यो पुँजीगत खर्च पनि के छ फिक्स छैन त्यसको परिचालन पनि के छैन फिक्स छैन कहिले झ्याप्पै एकैचोटि बढी पनि हुनसक्छ है जब तपाईँको आर्थिक वर्ष सकिन लाग्छ एकदमै बढी भइराखेको हुन्छ त्योभन्दा अगाडि एकदमै न्यून भइराखेको हुन्छ त्यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि ब्याङ्कको डिपोजिट कलेक्सनमा के छ प्रब्लम भइराखेको हुन्छ है त्यसको परिचालनमा के भइराखेको हुन्छ समस्या भइराखेको हुन्छ है बुझ्नुभयो यस्ता कुराहरू के छन् समस्या भइराखेको छन् त्यसै गरी नेपालको आर्थिक वृद्धि दर है नेपालको जुन इन्कम लेभल पनि के छ फ्लक्चुएसन छ त्यसै गरी नेपालमा लगानी गर्ने जुन इन्भाइरोमेन्ट छ निक्षेपको परिचालन गर्ने इन्भाइरोमेन्ट छ त्यो पनि के छ सफिसियन्ट छैन फ्लक्चुएसन छ त्यसै गरी अर्को पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने ब्याङ्कमा डिपोजिट अभावको बेला अथवा तपाईँको तरलता अभावको समयमा यति इम्परफेक्ट कम्पिटिसन हुन्छ यति अस्वस्थ प्रतिस्पर्धा हुन्छ कि जसले गर्दाखेरि पनि तपाईँको डिपोजिट कलेक्सनमा पनि र कलेक्सन गरेको पैसा लगानीमा पनि के छ समस्या आउँछ अर्थात् तरलता अभावको समयमा है डिपोजिट कलेक्सनमा बैङ्क तथा वित्तीय संस्थाहरूले गर्ने अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि पनि के छ डिपोजिट मोबिलाइजेसनमा एकदमै समस्या छ है यस्ता कुराहरू तपाईँले के गर्नु पर्यो भने लेख्नुपर्ने हुन्छ जान्नुपर्ने हुन्छ है त यति नै भन्न चाहन्छु आजको क्लासमा नर्मली आज मैले तपाईँलाई धेरै नभने पनि दुई चारवटा कुराहरू मैले सिकाएको छु आजको क्लास जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र मन परेमा लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सनु होला र अबदेखि हामीले रेगुलर रूपमा यस्ता भिडियोहरू अपलोड गर्नेछौँ र तपाईँलाई कस्तो टाइपको भिडियोहरू चाहिन्छ कमेन्ट गर्दै जानुहोला तपाईँको रिस्पोन्सको आधारमा हामी अगाडि कसरी बढ्ने भन्ने कुराको डिसिजन लिन्छौँ त्यसकारण आजबाट बिदा हुन चाहन्छु नमस्ते गुड लक